आएको छ सोल्टी एकदम Hello, this is me Avan from Avan Vlogs, guys, and today is Saturday again, and today is my rest day. Today my friend Santa and me, today we have planned for cycling Kuwait Center to Marina Beach, which is very awesome trail for cycling. So आज हामी अब साइक्लिङको लागि हिँड्यौं. होप यो भिडियो तपाईहरुलाई मन पर्ने छ. So let's enjoy my video, guys. Jump, sir, patapat. Marina Beach. Marina आइपुग्यो. ल एकदम रमाइलो छ सोल्टी. हेरौँ कस्ता देखिँदो रहेछ Marina Beach. के सोल्टी चेन हेम आउनुपर्छ सोल्टी उता रमाएर केटी हेरेर जिस्काएर काउन्ट गर्छ हेम this video is for you. जाउँ उताबाट भित्र छोडी ल भित्र जाउँ छोडी उता छ छोडी उताबाट छर्काउँ जाउँ यताबाट जाउँ छोडी यहाँ छोडी आउनु अगाडि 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 यताबाट उता ल
सोल्टी अब त्यो गरौँ सोल्टी अब ठाउँ त्यो गरौँ क्यामेराको ल म अन्त हाल्छु सोल्टी यता कस्तो गहिरो गहिरो छ है अर्को ट्राउजर लाएर आउनु पर्यो यता भएन हाफ प्यान्ट छुट्टिनु अरे हाफ प्यान्ट त थिएन क्या थियो अर्को सोल्टी आज साइकलको यात्रालाई सफलतापूर्वक के मनाए ल थकाइ लाग्यो आज हामी सोल्टीमा आएको रमाइलो भयो
हुन्छ अहिले ओके हो हुन्छ र अस्ति हामीले उचालेको होइन यो लिएको थियो उतैदेखि पो यहाँको मान्छेले लोकल मान्छेले 3टा टायर भएको चलाएको रहेछ अपलोड नगर्ने नि फाइनली गाइस आज हाम्रो साइक्लिङ सक्यो हाम्रो सोल्टीमा आज साइक्लिङ थियो सो साइक्लिङ आज हाम्रो फाइनल सक्यो गाइस सो नाउ अब एकछिन हामी यतातिर बस्छौँ त्यसपछि कहीँ जान्छौँ हे गाइस आज चाहिँ स्याटरडे थियो है अनि आज हाम्रो छुट्टी थियो है अनि हाम्रो धेरै दिनको प्लान थियो साइक्लिङ आउने बिकज हाम्रो छुट्टी पनि फरक फरक दिन भएको कारणले त्यो भन क्या के अरे साइक्लिङ आउन टाइमै नमिलेको सो आज चाहिँ हामी सोल्टी नम्बर टाइम झिकेर साइक्लिङ आएको सो सोल्टी तपाईँलाई कस्तो लाग्यो हाम्रो साइक्लिङ एकदम आज एकदम थाक्यो पनि रमाइलो हो न एकदम राम्रो भइरहेको छ है अहिले इन्जोय भइरहेको छ हो थाक्नु भयो एकदम थाक्यो ल एक्चुअली थाकि नै हालिन्छ है अब साइक्लिङ हुँदाखेरि चाहिँ सो म पनि थाकेँ अब एकछिन यहाँ हामी बस्छौँ त्यसपछि अब फर्किन्छौँ घर हामी सो एकदम यहाँ एकदमै राम्रो छ भ्यू है एकदमै सनसेट हुँदाखेरिको यो भ्यू छ अनि यो सी हो कम्प्लिटली यहाँ चाहिँ ठुलो पानी जहाज पनि जाँदैछ है कस्तो ठुलो सिप छ अन्न मान्छे लिएर सो हाम्रो सोल्टी पनि के मान्छे बोक्ने छ है यो त्यो त मान्छे बोक्ने नै हो नि त मान्छे बोक्ने खालको सिप हो यो एक दिन चाहिँ हामी पनि यसमा जाउँ ल मुनि एक्चुअली सो यो एउटा ठुलो पानी जहाज हो जहाँ मान्छेहरू पैसा तिरेर टिकट काटेर घुम्न जान सक्छन् सोल्टी एक दिन जानु सोल्टी यसमा जानु सोल्टी एक दिन ल Please don't forget to subscribe my channel and press the bell icon.